सरले मिसबिहेभ गर्नुभयो, सरले आफ्नो छोरी मानेर जता पाए त्यतै कुनै स्टुडेन्टलाई नै हात लगाउन पाइँदैन, त्यही भएर हामीलाई जस्टिस चाहियो। इन्फर्म युनिफर्ममा विद्या भएको विद्यार्थीलाई चाहिँ लाठीचार्ज गरेको छ, त्यो कुरा पनि हामीलाई कदापि त बुझेको छैन। प्रहरी मेरो साथी भनेर मात्रै नहुने रहेछ, आज प्रहरीले देखाएको जुन त्यो जुन कार्य थियो नि त्यसले चाहिँ मेरो मनमा एकदमै निकै नै प्रहरीमाथि चाहिँ नकारात्मक छाप पारेको छ। तर सरलाई रेस्ट्रिकेट गरिदिएर मात्रै होइन, किन त हामी चाहन्छौँ कि त्यो सरले काहीँ जब नै नपाउनुहोस्, त्यो सरलाई कडै त्यो एकदम हुन्छ नि धेरै लङ टाइमसम्मको त्यो पनिसमेन्ट होस् भनेर हामी त्यो चाहन्छौँ। र सरलाई हाम्रो अगाडि धेर आउनु भनेर हजारचोटि भन्दा सरहरूले एकचोटि ल्याउनु भएन, आएर हाम्रो अगाडि माफी नमागेसम्म यो रोकिँदैन, उहाँहरूको कुनै रेस्पोन्स छैन। यो भनेको एउटा लाचार प्रशासन हो कि, यसले के देखाउँछ भन्दा प्रशासनले शिक्षकलाई जोगाउन चाहन्छ भन्ने देखिन्छ। भर्खरै मात्र जानकारी भयो सिसिटिभीमा सिसिटिभी फुटेज पनि डिलिट गरिएको छ भन्ने, यस्ता यस्ता हरकतहरूबाट के प्रश्न हुन्छ भने कलेज प्रशासन कुनै पनि हालतमा शिक्षकलाई दोषी ठहर गरेर शिक्षकलाई कारवाहीको भागीदारी बनाउन चाहन्न भन्ने यो प्रश्न देखिन्छ। यो कलेज जाबु 7 दिनको लागि सस्पेन्ड गरिदिनु भएको भन्नुभयो, किन त हामीलाई चाहिएको त्यो सरले रेस्ट्रिकेट हो, किन त त्यो सरले कुनै ठाउँमा काम पाउने लायक नै हुनुहुन्न। जब कि त्यो सरले आफ्नो छोरी मानेर जोलाइन छुँदै हिँड्छ भने अर्को कलेजमा गएर त्यो सरले त्यस्तो गर्दैन भने त कुनै अधिकार नै छैन। मेरो नाम रसिला श्रेष्ठ। कुन कलेज कतिमा पढ्नुहुन्छ? म अरुमा कलेज 12 पढ्छु। के भएको तपाईँहरूको आन्दोलन के को लागि हो? हाम्रो आन्दोलन हाम्रो जस्टिसको लागि भएको, के भन्दाखेरि हाम्रो कम्प्युटर ल्याबको सर हुन्छ, त्यो सरले हामी कम्प्युटर ल्याब जाँदाखेरि पछाडिबाट आएर यो सिकाइदिनु भन्दाखेरि पछाडिबाट नराम्रोसँग टच गरिदिने, अनि त्यसपछि कुनै यो के हो भनेर सोद्धाखेरि तिमीलाई यति नै आउँदैन भन्दै हात समातेर देखाउने, घरि कपाल चलाउने, घरि पछाडि ढाड मसार्ने, त्यस्तो त गर्न मिल्दैन कुनै टिचरले। ब्याटो चाहिँ रिपिटेड थियो कि के थियो? यो घटना त रिपिटेडै भनौँ, किन भन्दा मैले बुझेको अनुसार योभन्दा पहिला पनि भएको थियो अरे, र मेरो केसमा म अहिले 2 बेरमा किन भन्दा मैले योभन्दा पहिलाको ब्याचको लागि सोधेको, किन भन्दा पहिलाको ब्याचको लागि भएको थियो अरे, र म 12 हो भने मेरो ब्याचकोमा नि भएको थियो, इभन मलाई नै भएको थियो, र अहिले 11 लाइन भयो भने चाहिँ त्यो त धेरै पहिलादेखिको आइरहेको, पहिला अब भोइस उठाउँदाखेरि केही नभएपछि अहिले चाहिँ सबै स्टुडेन्टले हामीले आएर आफ्नो आन्दोलन गर्नुपर्छ भनेर उठेको। कलेज प्रशासनलाई तपाईँहरूले उजुरी गर्दाखेरि के भनेको थियो कलेज प्रशासनले? अहिले त कलेज प्रशासनलाई हामीले अब डिमान्ड गरेको अनुसार चाहिँ हामीले केही पनि पाएनौँ, किन भन्दाखेरि सरलाई हामीले यो सबै केस भन्दाखेरि नि तपाईँहरूको मार्क्स चाहिँ के हो, के भयो भने तपाईँहरू सन्तुष्ट हुनुहुन्छ या तपाईँहरूको आन्दोलन सकिन्छ? हामीलाई के भयो भन्दाखेरि त्यो सरलाई केही सधैँको लागि जेल हुन पऱ्यो, हाम्रो अगाडि आएर त्यो सरले सरी भनेर जुन जुन केटीलाई त्यो सरले मिसबिहेभ गर्नुभयो त्यो हरेकसँग खुट्टा ढोकेर भयो नि माफी माग्नु पऱ्यो, किन भन्दा कुनै केटीको पर्सनल पार्टमा छुनलाई त्यो सरको कुनै अधिकार छैन, र त्यो सरले आएर हाम्रो अगाडि माफी माग्नै पर्छ। तपाईँको आन्दोलनको टिम पनि बनिसकेको छ कि अहिले स्वतस्फूर्त गरिरहनु भएको छ आन्दोलन? हजुर, टिम बनिसकेको छ यो आन्दोलन सङ्घर्ष गर्ने कि स्वतस्फूर्त गर्नु भएको छ? हाम्रो टिम बनिसक्यो, मतलब अब सबै भयो भएको कलेजको 2 ब्लकको साइन्स र म्यानेजमेन्टको सबै भएपछि त टिम बनिसक्यो एउटा। टिचरहरूले चाहिँ के भन्नुभएको छ तपाईँहरूसँग? टिचरहरूले अब सरलाई रेस्ट्रिकेट गरिदिने हो भनेर भएको, तर सरलाई चाहिँ सस्पेन्ड गराएको थियो भन्ने थियो नि, त्यो चाहिँ कति समयको लागि रहेछ? 1 वीकको लागि भनेको सुरुवात थियो, 1 वीकको लागि, किन भन्दा मलाई नै अफिस बोलाउनु थियो, मलाई सोद्धाखेरि चाहिँ सरलाई रेस्ट्रिकेटै गरिदिनु भएको भयो, तर पछि गएर सबैसँग सोधेर बुझ्दाखेरि चाहिँ 1 वीकको लागि, 1 वीकपछि आएर त्यो सरले फेरि त्यस्तै बिहेभ गर्नुहुन्न, त्यसरी नै छुनुहुन्न, अनि त कुनै उसै छैन, शङ्का नै छैन नि हामी। आन्दोलन विद्यार्थीको सडकमा चलिरहँदाखेरि कलेज प्रशासन या प्रशासनले चाहिँ केही सम्बोधन गराएछ कि छैन? यस्तो छ, कलेज प्रशासनका शिक्षकहरूले हाम्रो फोनै उठाउनु हुँदैन, म्यासेज छोडे सर के हो विषय, होइन तपाईँहरू बाहिर आएर हाम्रो समस्या हामीसँग छलफल गर्नुहुन्छ कि हामीले अर्को रूप लिने हाम्रो अर्को स्टेप लिने भनेर यस्ता खाले म्यासेज गर्दा पनि अहिले शिक्षकले पक्राउ गरेको छ, किटानी जाहेर परेपछि कारवाही प्रक्रिया अगाडि सुरु हुन्छ भन्ने छ, यो हुँदै गर्दाखेरि तपाईँहरूको आन्दोलन चाहिँ कहिलेसम्म चलिरहन्छ? हाम्रो आन्दोलन निरन्तर जारी छ, जबसम्म पीडितले न्याय पाउँदैनन् तबसम्म हाम्रो आन्दोलन निरन्तर गइरहन्छ। आज भोलि भन्ने होइन, आन्दोलनको क्रममा धेरै अगाडिसम्म जान सक्छ, भोलि आजको मितिमा नपाउलान् भोलिको मितिमा नपाउलान् हामी 1 महिना 2 महिनासम्म आन्दोलन गर्नुपर्ने हुनसक्छ। आन्दोलन लगातार अगाडि जान्छ, जबसम्म पीडितले न्याय पाउँदैनन् तबसम्म हाम्रो आन्दोलन अगाडि बढिरहन्छ। धन्यवाद। तपाईँको परिचय पाउन? मेरो नाम नवराज भट्टराई, अब अरुमा माध्यमिक विद्यालयको 12 साइन्स पढ्ने विद्यार्थी हो। यो घटनामा यहाँहरूले आन्दोलन गरिराख्नु भएको छ, तपाईँको माग चाहिँ के हो? अब हाम्रो माग भनेको अब जुन दोषी छ दोषीलाई एकचोटि यहाँ अगाडि ल्याइदिनु पऱ्यो, दोषीलाई अगाडि ल्याएर त्यो नानीसँग माफी नमाग्दासम्म हाम्रो आन्दोलन बन्द हुने छैन। एकचोटि चाहिँ दोषीलाई यहाँ अगाडि ल्याएर सबै अगाडि पेस गरिदिनु पऱ्यो।
जुत्ताको माला लगाएर कालो मोसो दलेर हाम्रो हिँडाउने त्यति हो हाम्रो माग भनेको, त्यो भन्दा बढी केही छैन। त्यो माग पुरा नहुँदासम्म यो आन्दोलन नै सकिने छैन। आरोपी शिक्षकले चाहिँ पटक पटक धेरैजना विद्यार्थीलाई यस्तो व्यवहार गरेको भन्ने कुरा आयो होइन। योभन्दा अगाडि तपाईँहरूले प्रशासनलाई, विद्यालय प्रशासनलाई उजुरी गर्नुभएको थियो कि थिएन? विद्यालयले के भन्छ? अब भनाइअनुसार चाहिँ अब आइतबार चाहिँ त्यो शुक्रबार त्यो कार्य भएपछि आइतबार कलेज प्रशासनलाई भन्दाखेरि ल हामीले सस्पेन्ड गरिदिन्छौँ भनेर कलेज चाहिँ भनेको रहेछ है। त्यसपछि चाहिँ त्यही कार्यहरू केही नभएर आइतबार पनि कुरियो, सोमबार पनि कुरियो, आजसम्म पनि त्यो सरलाई केही नगरेको हुँदा चाहिँ यहाँ म्यानेजमेन्ट ब्लकमा केही कुरा हुन नसकेर म्यानेजमेन्टको साथीहरू उठेर साइन्स ब्लकमा आउनुभएको थियो। अब साइन्स ब्लकमा सामान्य कुराकानी गर्दा दुई चारजनाले तोडफोड गरे भन्दैमा सरहरूले पुलिस प्रशासनलाई बोलाएर पुलिस प्रशासनले तिन लाठी त मेरो एउटा साथीले खाएको छ, मैले नै आफै तिन लाठी खाएको छु। अब प्रहरी प्रशासनले चाहिँ त्यसरी लाठीचार्ज गर्नु नहुने थियो, तोडफोड खासै धेरै भएको थिएन। अनि प्रहरीले चाहिँ त्यो लाठीचार्ज गरेपछि बल्ल तोडफोड सुरु भएको थियो। यो घटना आन्दोलन तपाईँहरूको आन्दोलन चलिरहँदाखेरि चाहिँ कलेजको जिम्मेवार व्यक्तिहरूसँग कुराकानी भएको छ तपाईँहरूको? भएको छैन। अब चार पाँचजना उठाएर भित्र आऊ कुरा गरौँ चाहिँ भन्नुभएको थियो, तर भित्र गएपछि कुरा जे पनि हुनसक्छ भनेर हामी कुरा गर्न चाहिँ गएनौँ। उहाँहरू भित्रै हुनुहुन्थ्यो, हामीलाई भित्र जान पनि दिएको थिएन, पुलिस अगाडि बस्नुभएको थियो, हामी चाहिँ बाहिरै थियौँ। तपाईँको अभिभावकहरूको चाहिँ उपस्थिति छ कि छैन कलेजमा अहिले, र यो घटना हुने बेलामा यो आन्दोलन चलिरहँदाखेरि? अभिभावकको उपस्थिति त्यस्तो धेरै चाहिँ देखेको छैन, बिचमा चाहिँ अभिभावकहरू आउनुभएको थियो। कलेजले चाहिँ त्यस्तो खासै गरेको चाहिँ त्यो सरमाथि चाहिँ केही एलिगेसनहरू गरेको चाहिँ देखेको छैन। प्रशासनले केही भनिसकेको छैन तपाईँहरूलाई अहिलेसम्म? कलेज प्रशासनले अब हामीले उहाँलाई सस्पेन्ड गरिदिन्छौँ। प्रशासन भनेको सिडी कार्यालय या प्रहरी कार्यालयबाट? त्यो प्रहरी कार्यालयबाट चाहिँ प्रहरीले प्रहार गरेर त्यस्तो ठुलो कुरा चाहिँ केही आएको छैन। उहाँलाई हामीले लैसक्यो, चौबिस घन्टापछि छोडिदिन्छौँ भन्ने कुरा आयो। अब अपराध गऱ्यो चौबिस घन्टापछि छोडेर त्यसले अब यो कलेजबाट सस्पेन्ड होला, अर्को कलेजमा गएर त्यो नगर भन्न त सकिँदैन नि त। त्यही भएर उहाँलाई चाहिँ कडाभन्दा कडा कार्य कडा जुन सजाय हुन्छ त्यो चाहिँ दिनैपर्ने हुन्छ। समय दिनुभयो, धन्यवाद। हस्, धन्यवाद।